ब्यालेन्सै नै गलत बनाएको हुन्छ। अब मैले के गर्ने भन्नु त होइन, पल्स बनाइदिनु भनेर भन्यो, ब्यालेन्सै नै ठिक बनाएको हुँदैन, अब कसरी बनाउने होइन। त्यस कारण बेसै राम्रो नभएपछि अब कसरी बनाउने, त्यहाँ चाहिँ छ क्या नेपालमा सबैभन्दा ठुलो समस्या चाहिँ त्यो छ है। संस्था चाहिँ त्यस्तो संस्था हो जसले एउटा मध्यम न्यून मध्यम वर्गीय समुदायका व्यक्तिहरूको आर्थिक उन्नतिमा लाभान्वित गराउनको लागि चाहिने संस्था हो। तर उल्टो के भइरहेछ भन्दाखेरि यहाँ हाम्रो ब्याङ्कसँग प्रतिस्पर्धा गर्नु परिरहेको कन्डिसन छ क्या होइन। यो चाहिँ किनभने ब्याङ्कसँग कम्पिटिसन किन गर्नु परिरहेछ त भन्दाखेरि हामी सहकारी संस्थाहरू चाहिँ कस्ता भयौँ भन्दाखेरि खालि त्यो ब्याज र ऋण अनि त्यसपछि तपाईँको चाहिँ बचत र ऋण यति दुईवटा कुरा मात्रै सीमित भएको कारणले गर्दाखेरि अनि कम्पिटिसन त गर्नै पऱ्यो, फेरि हामी सहरमा पनि छौँ, त्यसले गर्दाखेरि अलिकति मिलिरहेको अवस्था चाहिँ छैन है। यो बुझ्दै गयो भने अलिकति एडभान्स गरेको कोअपरेटिभको लागि बनाएको खास हुन चाहिँ यो के हो रेसियो एनालाइसिस, अरू केही पनि होइन, हामी त्यस्तो ठुलो कुरा केही पनि होइन। रेसियो एनालाइसिस जसरी हामी रेसियोमा के भन्यो के रेसियो पढ्थ्यौँ, लिक्विडिटी रेसियो, सल्भेन्सी रेसियो, प्रफिटेबिलिटी रेसियो होइन, क्विक रेसियो, करेन्ट रेसियो, यस्तो पढ्थ्यौँ नि हामी तपाईँ आज एसेट क्वालिटी रेसियो, यस्ता खालको रेसियोहरू हामी पढ्थ्यौँ हो। त्यही रेसियोहरू चाहिँ यहाँ युज गर्ने वास्तवमा है, अरू केही पनि होइन, नयाँ कुरा केही पनि होइन। संस्थाको सबल निर्मल पक्षको पहिचान गरी अब स्ट्रेन्थ एन्ड विकनेसेस पत्ता लाग्छ सहकारी संस्थाको होइन, फाइनेन्सियल स्ट्रेन्थ एन्ड फाइनेन्सियल विकनेसहरू पत्ता लगाएर समयमै यसको सुधार गर्न सकिन्छ, समयमै यसको निवारण गर्न सकिन्छ। अब उद्देश्य के हो त भन्दाखेरि वित्तीय विश्लेषण गर्नु, सहकारी संस्थाको के गर्नु, फाइनेन्सियल एनालाइसिस गर्नु, फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गर्नु। पहिला त स्टेटमेन्टै राम्रो छैन भने कसरी एनालाइसिस होइन, त्यो चाहिँ ध्यान दिनु पऱ्यो। स्टेटमेन्ट बनाएको ठिक छैन भने तपाईँको एनालाइसिस ठिक हुँदैन। वित्तीय सबलता र निर्बलता पत्ता लगाउनु, अघि नै मैले भने व्यवस्थापनलाई वित्तीय निर्णय गर्न सजिलो हुन्छ होइन, के बढाउनुपर्छ, कुन इन्डिकेटर बढाउनुपर्छ, कुन इन्डिकेटर घटाउनुपर्छ, ब्याज दर घटाउने कि बढाउने होइन, यी कुराहरू सबै कुराहरू यसले जानकारी दिन्छ। त्यसपछि संस्थाको निगमक निकायलाई अनुगमन तथा निरीक्षण गर्न सहयोग हुन्छ। तपाईँले पल्स बनाउने बित्तिकै उसले पहिलो यदि जान्ने हो भने चाहिँ ती निरीक्षण गर्न आउने निकायले पहिला के हेर्नुपर्छ, पल्स हेर्नु, पल्स हेर्ने बित्तिकै उसको थाहा भइहाल्छ। हामी हाम्रो पल्स पल्स भने चाहिँ हाम्रो नारी हो, यो चाहिँ पल्स हो, मान्छे हेर्नलाई चाहिँ नारी नारी जात्नुपर्छ भन्छ नि, नारी जात्ने भने जस्तै यो पनि नारी जान्ति नै हो, मान्छेको चाहिँ उनी जान्ति हो। पल्स पल्स अक्सिमिटर भन्ने हामी युज गर्यो नि अस्ति कोरोनामा होइन, त्यो हाम्रो स्वास्थ्य स्थिति जात्नलाई पनि पल्स चाहिँदैछ, तर त्यो चाहिँ पल्स हो, यो चाहिँ पल्स हो। के छन् त यसका यो पल्सको यसको फुल फर्म के हो त भन्दाखेरि यसको त भित्र छ फेरि होइन, पल्स भने पी भने प्रोटेक्सन, सुरक्षण गर्नु पऱ्यो तपाईँको सहकारी संस्थालाई, सुरक्षण कुन दृष्टिकोणले सुरक्षण गर्नु पऱ्यो त भन्दाखेरि बचतको पनि सुरक्षण गर्नु पऱ्यो, ऋण पनि सुरक्षित लगानी गर्नु पऱ्यो, मेजर कुरा यही हुन्छ, बचतको सुरक्षा